आंदोलन को घोषणा गर्नु भएको छ उहाँलाई हामीले सक्दो हामीले पनि सहयोग गर्ने बाचाका सहित यो उपत्यकावासी ललितपुर भक्तपुर काठमाडौँ देशैभरिको नेवारहरूलाई पनि म यही मिडियाबाट म आह्वान गर्छु कि सबै नेवारहरूलाई पनि यस कार्यक्रमलाई समर्थन गरून् भन्ने म भन्न चाहन्छु र एउटा जङ्गबहादुर मैले पाएको छु त्यो जङ्गबहादुर कुँवर पश्चिमबाट उदाएको थियो यो जङ्गबहादुर पूर्वबाट उदाएको छ दुर्गा प्रसाद आगोको झिल्को हो छोएर हेर जलाइदिन्छ अब यो आन्दोलन भनेको देशको आन्दोलन हो मुटुको आन्दोलन हो मुलुक र मुटुको आन्दोलन हो यसैले हाम्रा चाहिँ दुर्गा प्रसाईज्यूको नेतृत्वमा भएको यो आन्दोलनलाई हामीले प्रण र प्रतिबद्धताका साथ निर्णायक रूपमा यहाँको व्यवस्था अवस्था र परिस्थितिलाई चेन्ज गर्नुपर्दछ यो देश हाम्रो हो कुनै नेताको वृत्ता पनि होइन कुनै नेताको श्रीमती ल्याएको दाइजो पनि होइन त्यसैले हामी एक हौँ यो चाहिँ राष्ट्रिय झन्डा लिएर कुनै पार्टी विशेष नभएर हरेक तह र तबकाका व्यक्ति र नेतृत्वलाई एकपटक ज्यानै दिनु परे पनि देशका लागि ज्यान दिनको लागि प्राण सहयोग गर्नको लागि एकबद्ध भएर अगाडि गर्न अगाडि सर्न सम्पूर्ण देशवासी तथा नागरिक जनहरूमा सबैमा अपिल गर्दै आयोजनाका संयोजकज्यू मलाई जुन आज बोल्ने अवसर प्राप्त गर्नुभयो पहिलो कुरा त मलाई के लाग्यो भने म आफैलाई धन्यवाद दिन्छु र मैले म भाग्यमानी रहेछु किन भाग्यमानी भनेदेखि चाहिँ जुन अभियानमा मैले आएर आज उद्घाटन यो पत्रकार सम्मेलनमा मैले जुन बोल्ने मौका पाएँ यो पाइन्छ कि पाइँदैन शुभ कार्यमा भन्ने मलाई लागेको थियो मैले पाएँ र त्यो म अत्यन्त आज खुसी छु मित्रहरू म एक कुरा चाहिँ के भन्छु भने अहिले एनाउन्सर बहिनीले पनि मलाई नेपाली काङ्ग्रेसको नेता भन्नुभयो राहुल ऋषि भाइ परिवार पनि वरिष्ठ नेता काङ्ग्रेसको म थिएँ नभए होइन मैले जिन्दगी काङ्ग्रेसमा बिताएको हो मैले ज्यान सम्पत्ति सबै बिताएँ मैले र म कृष्णप्रसाद भट्टराईको सान्निध्यमा हुर्केको मान्छे सहकार्य होइन म उहाँको चाहिँ के त भनिदिनु चाहिँ नि उहाँले माया गरे मान्छे र मैले देश विदेश उहाँसँगै मैले बिताएँ र उहाँबाट मैले के सिकेँ भने सादेकी कुरा सिकेँ जहिले पनि उहाँ के भन्नुहुन्थ्यो भने सेनै बाबु अनैतिक पैसा घरभित्र पस्यो भने त्यो पैसाले तपाईँको उहाँको यस्तो शब्द आउँथ्यो तपाईँको स्वास्नी बिग्रिन्थे तपाईँको स्वास्नी बिग्रियो भने तपाईँको स्वास्नी बिग्रियो भने तपाईँको सन्तान बिग्रिन्छ तपाईँको सन्तान बिग्रियो भने तपाईँको सर्वनाश हुन्छ भन्ने उहाँको थ्योरी थियो र म चाहिँ के त भने यसो हेर्दाखेरि म त गुमाउने राजनीति गर्ने मान्छे परेँ अरू कमाउने रहेछन् म गुमाउनेतिर गएँ र त्यस कारणले साथीहरू म के भन्दै गइराखेको छु भने यो अभियान मेरो एउटा के थियो भनेदेखि चाहिँ एउटा जङ्गबहादुरको खोजी थियो मलाई जङ्गबहादुरको खोजी थियो म निरङ्कुश राजतन्त्र फाल्नको लागि निरङ्कुश पञ्चायती व्यवस्था फाल्नको लागि म जेल बसेको मान्छे हुँ साथीहरू जेल बसेको हुँ म मान्छे हुँ र मलाई 4-5 वर्षमा जिल्ला वारेन्ट हुन्थ्यो जब म युनिभर्सिटीबाट घर फर्केर आउँदैन थिएँ तर मेरा घरका मान्छेहरू कहाँ जान्थ्यो त जेलमा कहाँतिर गएर बसिया छ भनेर हेर्थेँ तर आज आएर मलाई यो भन्नुपर्दा मलाई के त भनिदिनु चाहिँ कता कता हिँड त भाष पनि हुन्छ यार म त बेकारमा पो जेल बसिया रहेछु त म त बेकारमै जेल बसिदिन्छु हेर्नुहोस् है अब भने नि एउटा बजारको लुटाहरूलाई देशमा लाउनु पो जेल बसिन्छ हेर्नुहोस् त गाई जात्रा भने नि त्यो व्यवस्था त्यसै भएर अनि गाउँघरमा के भन्थ्यो भने झगडा गर्दाखेरि यो राजा नवा मुलुक हो र भन्थे के भने यो हुने त राजा नवा मुलुक त्यस्तो हुँदो रहेछ यहाँ तपाईँहरू प्रत्यक्ष तपाईँहरू जम्मै लुट्न पाइने रहेछ जम्मै लुट्न पाउने रहेछ जे जसले जे गरि नि हुने रहेछ मन्त्रीले मान्छे बेच्न पाउने रहेछ मन्त्रीले स्मग्लिङ गर्न पाउने रहेछ र त्यस कारण साथीहरू म आज के भन्न गइराखेको छु भने प्रत्येक मित्रहरू तपाईँहरू पनि तपाईँहरूको त नामै परिवर्तन भएको छ जो क्यामेरा लिएर बस्नु भएको छ तपाईँहरू त भक्तहरू युट्युबेहरू दलालहरू दुर्गा प्रसाईको पैसा खाएर आज होटेलभित्र छन् एक एकलाई ठेगान लाउनु पर्छ र तपाईँहरू युट्युबे हुनुभएको छ र त्यस कारणले अनि ती भन्दै थिए दुर्गा प्रसाईलाई कारण लगाइसकेपछि र तपाईँहरूलाई गाली गरिसकेपछि अनि भन्थे ओली जिन्दाबाद महेश बस्ने जिन्दाबाद भन्थे ती को हुन् मलाई थाहा छैन हेर्नु ती को हुन् अराजक तत्त्वले यो देश के त गाँजेको छ मित्रहरू
त्यस कारणले आज के त भने यो देशलाई बचाउन बचाउने हो भने प्रत्येक तबकाका मान्छेहरू अगाडि बढ्नु परेको छ। बस्ती बस्तीबाट उठ, गाउँ गाउँबाट उठ भनेर जुन नारा आएको थियो त्यो नारा छन्। त्यस कारणले मैले के भन्न गइराखेको छु भने मलाई एउटा जङ्गबहादुरको खोजी थियो र एउटा जङ्गबहादुर मैले पाएको छु। त्यो जङ्गबहादुर कुँवर पश्चिमबाट उदा थियो, यो जङ्गबहादुर पूर्वबाट उदाएको छ, पूर्वबाट उदाएको छ। आज यो दिनले आज म गान्धीले के भनेको छ भनेदेखि चाहिँ नराम्रा कुराहरू महात्माको नलिनु, राम्रा कुराहरू नराम्रा कुराहरू छन् महात्मा, राम्रो कुरा छन् चोरको मन लिनु भनेको छ कि गान्धीले भने यो कुरा। म आज के भन्नु पर्छ गइराखेको छु भने माओ सेतुङले भनेको छ, म काङ्ग्रेसको कार्यकर्ता भए पनि माओ सेतुङले के भनेको छ भने कुनै पनि कार्य गर्दा पहिलो पाइलै ठुलो हुन्छ। यो आजको यो पहिलो पाइला हो, नेपालले मुक्ति पाउने पहिला पाइला हो, जनताले मुक्ति पाउने पहिलो पाइला हो। र त्यस कारणले आज दुर्गा प्रसाईलाई धन्यवाद छ। अब अझै राज्यभरि दुर्गा प्रसाई जन्मिसकेका छन्। दुर्गा प्रसाईजीलाई पुलिसबाट खबर बोलाइयो, मलाई थाहा थियो हिजो दुर्गा प्रसाईलाई पक्रिँदैछ भन्ने कुरा थाहा थियो। तर मैले के त भने दुर्गाजी तपाईँलाई पक्रिन्छ है भनिसकेपछि उहाँले भन्नु हिम्मत गरेर जानुभयो। तर 81 त्यस्तै परिप्रेक्ष्य आयो, उहाँलाई छिर्न सकेन। र आज मैले एउटा युट्युबको इन्टरभ्यूमा भनिदिएको छु, दुर्गा प्रसाई आगोको झिलको हो, छोएर हेर जलाइदिन्छ। अब दुर्गा प्रसाई धेरै दुर्गा प्रसाई थुन्न पर्ने आइसकेको छ। र त्यस कारण आगो अन्याय गर्ने, अत्याचार गर्ने आज संसारमा तपाईँहरूलाई थाहा छ। देशको प्रधानमन्त्री जुलुसको आयोजना के त भने कि उसलाई ढुङ्गान भन्ने कि बालुवाटारमा आगो लगाइदिए मैले केही गर्न सकिनँ भन्ने कि यो दुःख नाङ्गै भए जनतालाई के त भनेदेखि अझै टच गरिदियो, घर चलाइदियो भन्ने। अब प्रधानमन्त्री के गर्छ त भनेदेखि चाहिँ आयोजना गर्छ। र त्यो संसारमा के हुन्छ, प्रतिपक्षले सरकारको विरुद्धमा जाने मान्छेलाई साथ दिन्छ, तर प्रतिपक्षको भएको महान एमाले नेताहरू गुन्डा अगाडि लिएर आएर साथ दिन्छ भनेपछि, त्यस कारणले मैले के भन्न खोजेको गएको छु भनेदेखि चाहिँ नि यो बर्बादी गर्ने त ओली पो रहेछ नि त। त्यही भएर उसलाई डर लाग्यो, बरु प्रचण्डलाई डर लागेको छैन हेर्नुहोस्। अनि उनी गुन्डा परिचालन गर्दैछन् र अन्तिम हतियार हो। जब अप्ठ्यारो स्थितिमा जस्तो दुर्योधनको कुनै हतियारले काम गरे नि अन्तिममा, र अन्तिम हेर्दा यिनीहरूको रोदन त कन्दन हो। त्यस कारण म दुर्गा प्रसाईजी तपाईँलाई नै भनिदिन्छु, तपाईँ नकाम्नुहोस्, तपाईँ चाहिँ अगाडि बढ्नुहोस्। र त्यस कारण साथीहरू, तपाईँहरू पत्रकार मित्रहरू, तपाईँहरूको हातमा धेरै ठुलो पावर छ। त्यस कारण तपाईँहरूले के विचार गर्नुहोस्, अब तपाईँहरू पनि भरौटे भइसक्नु भएको छ, त्यस्तालाई के गर्नुहोस् त तपाईँहरूले नोट गर्नुहोस्। अरू एउटा युट्युबे दुर्गा प्रसाईका दलालहरू, र मलाई लाग्छ कि खोइ यत्र यहाँ अहिलेतिर छ, को को हो त मलाई थाहा पनि छैन। र त्यस कारणले के चाहिँ जर्नलिस्ट आउटलुक हेर्नुहोस्, त्यसै कारण यी फटाहरूलाई जसरी राजा पाक्षेलाई श्रीलङ्काबाट खेद्यो नि, त्यस कारण प्रत्येक मान्छे खेद्न पर्ने बेला आएको छ। र त्यस कारण यी सत्तामा बसेर करप्सन गर्नेहरूलाई के भन्छ अङ्ग्रेजीमा भने व्हाइट कलर क्राइम भन्छ। त्यो व्हाइट कलर क्राइम गर्नेहरूलाई संसारमा काहीँ पनि बास हुँदैन। र त्यस कारण यिनका दिनगन्ती सुरु भएको छ। र त्यस कारण देश लुटिने अनि जनता नाङ्गो बनाइदिने, अनि त्यसपछि के त आफू के त मजा गर्ने, अनि जनता जहाँसुकै जाओस् र त्यसमा भाडमा जाओस्, यस्ता नेता हुन्छ। र त्यस कारण दुर्गाजीले जुन हिजो घोषणा गरिदिनु भयो, थ्याङ्क यू दुर्गाजी, तपाईँले कमसे भैँचाल गएको ठाउँमा, भूकम्प गएको ठाउँमा म घर बनाइदिन्छु, त्यो त महान कुरा हो। त्यतिले नै मान्छेलाई ठुलो ढाडस हुन्छ। र त्यस कारणले म अब धेरै कुरा, यहाँ मैले धेरैको प्रतिबद्धता देखेँ। प्रतिबद्धता हाम्रो नेपालमा के चलन छ भने, त्यहाँ गएर मैले बोलिहालेँ, मैले भाषण गरिहालेँ, अब दुर्गा प्रसाई आएन चाहिँ जस्तो मण्डलमा मेरो नाम चढिउ भनेर घर आँसुत्ने होइन फेरि। र त्यस कारणले एक एक मान्छे के गर्नुपऱ्यो त, यो के हो त, असार आएको छ, खेती लाउने बेला भएको छ। र त्यस कारणले खेत
असारमा पछि परेका किसान भोकै बसे जस्तो तपाईँहरू यदि चुप लगाएर बस्नु भने सन्ततिको भाग्य र यो देशको भाग्य निर्माणको लागि सबैजना अगाडि बढिदिनुस् भन्ने आह्वान गर्छु। र मैले मेरो तर्फबाट मैले सकेको सहयोग मैले गर्नेछु। म त के सक्छु हेर्नुहोस्, मैले बुद्धि दिने हो, अरू मैले केही सक्दिनँ। र त्यस कारणले मेरो एउटै सबैलाई रिक्वेस्ट गरेको के छ भने जो जसले प्रतिबद्धता यहाँ जाहेर गर्नुभयो ती सबै साथीहरूले के गरिदिनुहोस् त प्रतिबद्धता छ अगाडि बढ्नुहोस् र भोलिका कार्यक्रमहरू सबैजना सशक्त भएर लागिदिनुहोस् भनेर म मेरो तर्फबाट गर्न सक्ने कुराहरू म सदा सर्वदा गरिरहन्छु भन्ने प्रतिबद्धता कायम गर्दै यहाँ समक्ष म बिदा हुन्छु। जय नेपाल। साधु नाम विनाशाय चतुष्कीर्तनाम धर्म स्थापनार्थाय शम्भुवामी युगे। यस पत्रकार सम्मेलनका प्रमुख अतिथि हो। यस महाअभियान राष्ट्र धर्म संस्कृति पहिचान र इतिहास जननागरिक बचाऊ जुन अभियान लिएर चाहिँ बढ्नुभएको छ आजका प्रमुख अतिथि हुनुहुन्छ। अन्य सदस्य मण्डलजीहरू पत्रकार जगत अन्य चाहिँ राष्ट्रवादी व्यक्तित्वहरूमा हार्दिक नमन टक्राउन चाहन्छु। देश अत्यन्त मर्माहत अवस्थामा पुगेको छ। यो देशलाई बचाउनको लागि, धर्मलाई बचाउनको लागि, राष्ट्रलाई बचाउनको लागि यसरी चाहिँ पटक पटक चाहिँ नेपाल आमामाथि भएको अस्मितालाई बचाउनको लागि हामी एकबद्ध भएर देशका हरेक कुनामा छरिएका 77 जिल्लाबाट देश तथा विदेशमा रहेका योग्य विज्ञ व्यक्तित्वहरू यो चाहिँ के भन्दा काठमा मङ्सिर 7 गतेको आन्दोलनमा देशको लागि मैले के पाउँछु भन्दा पनि देशको लागि के दिन सक्छु भन्ने प्रतिज्ञा प्रण र सङ्कल्पका साथ अगाडि आउन सबैलाई अभिनय अनुरोध पनि गर्दछु भने म मिसन नेपाल एउटा संस्था सामाजिक संस्थाको संस्थापक अध्यक्ष भएको नाताले देश तथा विदेशमा रहेका व्यक्तित्व र नेतृत्वहरूलाई यो चाहिँ के भन्दा देशलाई बनाउने, धर्मको रक्षा गर्ने, इतिहास मेटिएको इतिहासलाई एउटा सार्थकता बनाउने र नागरिकलाई बचाउने, भ्रष्टाचारको अन्त गर्ने, देशलाई सुशासन दिने, दण्डहीनताको अन्त गर्ने यो महायज्ञमा राष्ट्रलाई आजसम्म भएका विदेशीका आन्दोलन भए 2007 साल 27 37 47 52 र 63 सालका आन्दोलन विदेशीबाट परास्त भएका आन्दोलन यो आन्दोलन भनेको देशको आन्दोलन हो, मुटुको आन्दोलन हो, मुलुक र मुटुको आन्दोलन हो। यसैले हाम्रा चाहिँ दुर्गा प्रसाईज्यूको नेतृत्वमा भएको यो आन्दोलनलाई हामीले प्रण र प्रतिबद्धताका साथ निर्णायक रूपमा यहाँको व्यवस्था अवस्था र परिस्थितिलाई चेन्ज गर्नुपर्दछ। यो देश हाम्रो हो, कुनै नेताको वृत्ता पनि होइन, कुनै नेताको श्रीमतीले ल्याएको दाइजो पनि होइन। त्यसैले हामी एक हौँ। यो चाहिँ राष्ट्रिय झन्डा लिएर कुनै पार्टी विशेष नभएर हरेक तह र तबकाका व्यक्ति र नेतृत्वलाई एकपटक ज्यान दिनु पर्यो भने देशका लागि ज्यान दिनको लागि प्राण सहयोग गर्नको लागि एकबद्ध भएर अगाडि सर्न सम्पूर्ण देशवासी तथा नागरिक जनहरूमा सबैमा अपिल गर्दै यो कार्यक्रमलाई सबैले आफ्नो राष्ट्रिय र नागरिक दायित्व र जिम्मेवारीको कार्यक्रम हो भन्ने ठानेर अगाडि बढ्न प्रतिबद्धता र चाहिँ आह्वान गर्दै बिदा हुन्छु। जय जननी, जय मातृभूमि, जय नेपाल। म नेवारी भाषाबाट जो जो लोभा भन्न चाहन्छु। हामी नेवारहरू सधैँ एकदमै पिछडिएका, काम गर्न जानेको तर यसरी बोल्नु चाहिँ आउँदैन है, बोल्नु चाहिँ नजानेको। अब यसको लागि अब हामीले पनि अलिअलि प्र्याक्टिस गर्दैछु। नेवार समुदायले मात्र नहुने भएर हामी नागरिक समाज एउटा थपेको छु, नेवार एकता तथा नागरिक समाज भनेर अहिले हामीले थपेको छु। हालै अहिले यो 7 गतेको लागि हामीले यो जुन दुर्गा प्रसाद अहिले आन्दोलनको घोषणा गर्नुभएको छ उहाँलाई हामीले सक्दो हामीले पनि सहयोग गर्ने बाचाका सहित यो उपत्यकावासी ललितपुर, भक्तपुर, काठमाडौँ देशैभरिको नेवारहरूलाई पनि म यही मिडियाबाट म आह्वान गर्छु कि सबै नेवारहरूले पनि यस कार्यक्रमलाई समर्थन गरून् भन्ने म भन्न चाहन्छु। धन्यवाद, नमस्कार।